पारिवारिक निजी वन संघ नेपाल जिल्ला शाखा पाल्पाले निजी वनका साल बिक्री वितरण गर्न पाउनुपर्ने कानून निर्माण गर्नुपर्ने माग राखेको छ। आठौं स्थापना दिवसको अवसरमा सरकारवालाहरूसँग छलफल गर्दै संघले आमदानीको स्रोतको रूपमा निजी वनका काठ सहज रूपमा बिक्री गर्न मिल्ने कानून बनाउन माग गरेको हो। आफ्नो लालपूर्जामा भएको काठ राज्यलाई कर तिरेर काट्न पाउनुपर्ने निजी वन धनीको माग छ। आफ्नै जमिनभित्रको काठहरू काट्नु नपाउनु अझै ठुलो विडम्बना कुराहरू हुन्। त्यसले गर्दाखेरि हाम्रो चाहना पनि विधिवत रूपबाट चाहिँ यसलाई राजस्व तिरेर राज्यलाई सक्षम बनाएर र अरू थप बिरुवाहरू लगाएर अझै चाहिँ उत्साहित हुने र व्यावसायिक रूपबाट चाहिँ रुख लगाउने प्रवृत्तिलाई विकास गर्ने हाम्रो लक्ष्य पनि हो। आफ्नो वन छ भन्ने हो, ढुक्क हुने हो, तर आफ्नो वन भएको चिजहरू जुन काट्न नपाउने काटे नियम लाग्ने यो नियमहरू छन्। यो नियमलाई चाहिँ दूर गर्न सक्नुपर्छ र यसमा लागि पनि रख्नुपर्छ र हामी पनि साथ दिनेमा छौँ। संघले आफ्नो सम्पत्तिभित्र भएको गहुँ मकै कोदो जस्तै सालका काठलाई पनि आमदानीको स्रोत बनाउन पाउनुपर्ने र बेच्न पाउनुपर्ने माग राखेको छ। हुर्काएका सालका बुटाहरू गहुँ मकै कोदो जस्तै गरी बेच्न नपाए पनि हामीले निश्चित क्षेत्रमा कर तिरेर हुर्काएका बुटाहरू निश्चित क्षेत्रमा निश्चित रकम तिरेर हामीले त्यो बुटा काट्नुपर्छ, हामीले प्रयोजनमा ल्याउनुपर्छ भन्ने कुराहरू भइरहेको छ। यो कानुन बन्दै गर्दाखेरि त्यो कानुनमा हामीले यिनै आवाजहरू उठाउँदै आइरहेका छौँ। खाद्यान्न, कृषि, फलफुल जस्तै आमदानी लिनका लागि सालको बोट लगाएको भन्दै सालका काठ हुर्काउनेहरूप्रति राज्यको फरक दृष्टिकोण हुन नहुने उनीहरूको माग छ। बुट्याम छेउमा चाहिँ साल होला, अन्य ठाउँमा चाहिँ अर्को अर्को प्रजाति होला, कतै फलफुल होला, कतै हामीले कृषि बाली लगाउला, कतै घाँस लगाउला, त्यस्तै गरी लगाएको साल हो, त्यसलाई फरक दृष्टिकोण राज्यको हुनु भएन। त्यसलाई चाहिँ उही तरिकाले जसरी हामीले पाकेपछि मकै काट्छौँ त्यस्तै गरी चाहिँ साल पनि पाकेपछि आफ्नो आवश्यक परेको बेलामा चाहिँ काट्न पाइयोस्, बेच्न पाइयोस्। निजी वनका काठ काट्न पाउने ऐन नभन्दा विभिन्न समस्या आउने गरेको छ। केही समस्याहरू हल भए पनि अझै सालजातका काठमा खरिद बिक्री गर्न समस्या रहेको हुँदा समाधान गरिनुपर्ने संघको माग छ। धेरैजसो नागरिकको निजी वन भएकाले कानुन निर्माण नहुँदा आमदानीको स्रोतको रूपमा प्रयोग गर्न कठिन भएको छ। जिल्लामा 500 रोपनी भन्दा बढी 48 वटा निजी वन दर्ता रहेका छन्। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट।